यतिखेर केडिसी अनलाइन टिभी हेरिराख्नु भएको छ विश्वभर यतिखेर कोभिड नाइन्टिन कोरोना भाइरसको जो सन्तासमय बनिरहेको छ र यसैसँगै विभिन्न निर्णयहरू आउने क्रम जारी छ केन्द्र प्रदेश नगरपालिका जिल्ला नगरपालिका पालिका त्यसै गरी ओडा त्यसमध्ये आफ्नो बेपत्तामा परेका नागरिकहरूलाई वडाभित्रका र नगरपालिकाभित्रका विभिन्न पालिकाहरूभित्रका नागरिकहरूलाई जिल्ला आफ्नो गाउँ फर्काउने क्रमसँगै दिक्ति रूपाकोट मजुवागढी नगरपालिकाले पनि आज महत्त्वपूर्ण निर्णय गरेको छ यसै क्रममा यतिखेर मसँग यस खोटाङ जिल्लाको अत्यन्तै ठुलो जनसङ्ख्याको रूपमा रहेको दिक्तेल रूपाकोटमा जगाडी नगरपालिकाका आदरणीय मेयर साहब हुनुहुन्छ दिपनारायण रिजालज्यू त्यसै गरी उपमेयरज्यू देवी राईज्यू हुनुहुन्छ आज बसेको नगरको विशेष बैठकले के के निर्णयहरू गर्यो त्यो विषयमा हामी कुराकानी गर्नेछौँ र सम्पूर्ण जानकारी पनि यहाँहरू बिचमा यो भिडियोले नै गर्नेछ भन्न चाहन्छु आउनुहोस् उहाँलाई सर्वप्रथम त स्वागत गरौँ मेयर साहब हार्दिक स्वागत छ हस् धन्यवाद मेयर साहब आज विशेष गरी यहाँहरूको नगरको बैठक बस्नु भएको छ आफ्नो नागरिकहरू विषयमा धेरै कुराहरू नगरिकन के के निर्णयहरू भयो यहाँले राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु आज दिक्तेल दिलपाकोटमा जागरी नगरपालिकाको नगर, का नगर कार्यपालिकाको विशेष बैठकको आयोजना भयो यो बैठकले आज एकमात्र निर्णय गरेको छ त्यो निर्णय भनेको के हो भने यो लामो अवधिको लकडाउनको कारणले गर्दा विशेषत काठमाडौँ क्षेत्रमा रहनुभएका चार प्रकृतिका नगरवासीहरूलाई हामीले चाहिँ आफ्नो नगरमा ल्याउने निर्णय गरेका छौँ जस्तो चार प्रकृति भनेको बिरामी जेला मजदुरीमा जानु भएर अड्किनुभएका पढ्नको लागि अध्ययनका लागि जानुभएका विद्यार्थीहरू र अशक्तहरू उहाँहरूलाई चाहिँ चार प्रकृतिका नगरवासीहरूलाई जो चाहिँ अहिले काठमाडौँ पेरिफेरिमा रहनुभएको छ उहाँहरूलाई चाहिँ हामीले नगरपालिकामा ल्याउने एउटा व्यवस्थित ढङ्गले ल्याउने जसमा चाहिँ जसको सम्पूर्ण नेतृत्व ओडा दस्यहरूलाई दिने प्रत्येक ओडाले काठमाडौँमा रहनुभएका चाहिँ अग्रज व्यक्तिहरूको पाँच सदस्य सहजीकरण समिति बनाउने र त्यो सहजीकरण समितिले चाहिँ यो चार प्रकृतिका मान्छेहरू छुट्याउने काम उहाँहरूले गर्नुहुन्छ र हामी त्यहाँको मेरिडियन अस्पतालसँग हामी सहकार्य गरेर मेरिडियन अस्पतालले स्वास्थ्य चेक जाँच लगायतका कामहरू गरिसकेपछि हामी प्रत्येक ओडामा ओ प्रत्येक ओडाका नागरिकहरूलाई त्यहाँ हामी गाडीमा चढाउँछौँ र त्यसपछि चाहिँ सुरक्षित ढङ्गले सम्बन्धित ओडामा पुर्याएर त्यहाँ पनि स्वास्थ्य चेक जाँच गरेर अनि चौध दिन क्वारेन्टाइनमा बस्ने अनिवार्य गरेर चौध दिन क्वारेन्टाइनमा बस्ने कुरालाई पनि अनिवार्य गरेर त्यो शर्तमा त्यो उहाँहरूको प्रतिबद्धतामा उहाँहरूले त्यसको हस्ताक्षर गरिसकेपछि उहाँहरूलाई हामी ल्याउने हाम्रो निर्णय गऱ्यौँ यो <laughs> चार प्रकारको भन्दा फाल्टो मान्छे आउन पाएन आउन पाएन हामीले पाए चार प्रकृतिको मात्रै जो काठमाडौँमै घर छ काठमाडौँमै राम्ररी बस्नु भएको छ यो बेला उहाँहरूलाई त्यहीँ नै सुरक्षित ढङ्गले बस्नुपर्छ भन्ने हाम्रो आह्वान हो किनभने लकडाउन भनेको जो जुन ठाउँमा छौँ त्यहाँ बस्ने हो तर यी चार प्रकृतिका मान्छेहरू चाहिँ अहिले पनि समस्यामा परेको हामीलाई पटक पटक खबर आएको छ विद्यार्थीहरूले कोठाबाट सक्नु भएको अवस्था छैन यहाँबाट चाहिँ सहज रूपमा चाहिँ पैसाहरू अभिभावकले पठाउन सकेको स्थिति छैन त्यो एउटा स्थिति छ ज्याला मजदुरीमा जानुभएकोहरूले चाहिँ आफन्तकोमा चाहिँ गएर बस्नुभएको छ चा। त्यहाँ चाहिँ लामो समय उहाँहरूले बस्ने स्थिति छैन खाने व्यवस्था पनि राम्रो छैन त्यो कारणले गर्दा पनि उहाँहरू अप्ठ्यारोमा पर्नुभएको छ र त्यो प्रकृतिका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी नगरपालिकाको तर्फबाट ल्याउने निर्णय गरेका हौँ मेयर साहब अब विशेष गरी होम क्वारेन्टाइनमा बस्ने शर्तहरू हस्ताक्षरसहित भन्ने छ जस्तो केही पालिकाहरूले अगाडि नै ल्याइसकेको छ र उनीहरू भाग चाहिँ त्यो नियमलाई शर्तलाई तोडेर चाहिँ गएको कारणले प्रहरीद्वारा प्रकाउ गरिएर फेरि क्वारेन्टाइनमा हालिएको भन्ने चाहिँ यहाँहरूको चाहिँ के हुन्छ त्यसमा होइन हामीले त त क्वारेन्टाइन भनेको छौँ होम क्वारेन्टाइन पनि भनेका छैनौँ हामीले तपाईँको आवश्यकता अनुसार चाहिँ यहाँ जिल्ला सदरमुकामकै क्वारेन्टाइनमा राख्न सक्छौँ हाम्रा ओडाहरूमा पनि विभिन्न ठाउँमा क्वारेन्टाइनहरू निर्माण भएका छन् ती क्वारेन्टाइनमा राख्न राख्छौँ त्यसो भएको हुनाले हामीले क्वारेन्टाइनलाई अनिवार्य गरेका छौँ र क्वारेन्टाइनमा नबस्ने अहिले पनि म त्यहाँ गएर रमाइलो गरौँला अथवा चाहिँ त्यहाँ गएर चाहिँ म जथाभावी हिँड्छु भन्ने मन छ भने कोही पनि कृपया नआउनु नआउनुहोला आउनुभयो भने तपाईँहरूलाई त्यहाँ बसेको भन्दा धेरै दुःख फेरि यहाँ पाउनुहुन्छ किनभने हामीले त यहाँ उहाँहरूलाई चाहिँ यो सङ् सं, सङ्क्रमण रोग ऐन अन्तर्गत चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनु पर्ने हुन्छ त्यसो भएको हुनाले साँच्चीकै अप्ठ्यारोमा असजिलोमा पर्नुभएका नगरवासीहरूलाई हामीले चाहिँ ल्याउन चाहेको विशेष गरी अहिले केही मिडियाहरूले केही पत्र पत्रिकाहरूले सयजना पब्लिकलाई जनतालाई लिएर लाखजना जनतालाई सङ्क्रमित बनाउन चाहन्न भन्ने टाइपको हजुरको केही भनाइहरू पनि हामीले हेरेका थियौँ केही मिडियाहरूमा मूलत अब त्यो सँगसँगै यो यहाँको एकदमै सान्दर्भिक समय सान्दर्भिक भनाइ पनि हो र उहाँ भन्ने टाइपको आम नगरवासीहरूको केही यो तपाईँको भनाइप्रति सकारात्मक कुराहरू पनि पाइएको थियो र गाडीमा यहाँहरूले ल्याउँदै हुनुहुन्छ गाडी मात्रै उपलब्ध हो कि नि शुल्क यहाँहरूले नगरको तर्फबाट गाडीमा ल्याउँदै हुनुहुन्छ नगरले नि कस्तो होइन हामी यो चार प्रकृतिको अहिले मैले जो भने नि चार प्रकृतिको नगरवासीहरूलाई हामी हामी नगरपालिकाले नै भाडा व्यवस्था गरेर उहाँहरूलाई नि शुल्क ल्याउँछौँ तर यो चार प्रकृतिको मात्रै र यसभित्र पनि हामीले आह्वान गरेका छौँ कोही तपाईँको मनकारी हुनुहुन्छ भने हामीले चाहिँ कोरोना राहत कोष स्थापना गरेका छौँ त्यो कोरोना राहत कोषमा सहयोग गर्न चाहनुहुन्छ सहयोगका लागि हामीले आह्वान पनि गरेका छौँ अनुरोध पनि गरेका छौँ र म फेरि यहाँलाई भन्न चाहन्छु हाम्रो उद्देश्य नै उहाँहरूलाई अहिले जो काठमाडौँ पेरिफेरीमा हुनुहुन्छ त्यहाँ उहाँहरू अहिले लामो समय समय किसिम होम क्वारेन्टाइनमै रहनुभयो क्वारेन्टाइनमा रहनुभएको छ त्यहाँ अहिले चाहिँ समुदाय लेभलमा कोरोना देखिएको स्थिति छैन लामो समय क्वारेन्टाइनमा बसिसक्नु भएको हुनाले र हामीले चाहिँ अत्यन्त सुरक्षित ढङ्गले स्वास्थ्य चेक जाँच गरेर ल्याउने भएको हुनाले त्यो खतरा हुने छैन भन्ने हाम्रो अपेक्षा हो र यहाँ ल्याएर पनि हामी उहाँहरूलाई चाहिँ त्यसै छोड्दैनौँ उहाँहरूलाई हामीले चाहिँ क्वारेन्टाइनमा राख्छौँ त्यो हिसाबले पनि हामीले चाहिँ सुरक्षित छौँ र नगरवासीलाई हामी सुरक्षित राख्छौँ भन्ने नै हाम्रो मान्यता हो मेरो साहब यो चार किसिमको मान्छे ल्याउने भन्दै हुनुहुन्छ उहाँहरूको निमित्त चाहिँ विशेष गरी म पनि अथवा विद्यार्थी हो स्टुडेन्ट हो भन्ला अथवा म कामदार हो भन्ला तिनीहरूलाई मापदण्ड गरेर उनीहरूको परिचय खोल्ने कुरा चाहिँ आवश्यक पर्छ होइन अनिवार्य पर्छ मैले भने नि जस्तो विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीको परिचय पत्र आइडेन्टिटी कार्ड हुन्छ होइन अ जस्तो ज्याला मजदुरीमा काम गर्नु हुनेहरूको त कसैले उहाँहरूलाई आइडेन्टिटी खोल्ने गरिकनको कागज दिएको छ भने त्यसैलाई कागज मानिन्छ नभएदेखि त उहाँहरू चाहिँ ज्याला मजदुरीमा गर्ने हो कि होइन भन्ने कुरा ओडा सिङ्गो ओडा लागेको छ त्यस पछाडि चाहिँ त्यो ओडामा चाहिँ ओडाको मान्छेहरू काठमाडौँमा बस्नुभएको अग्रजहरूले त्यसको चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ त्यो हिसाबले उहाँहरूको चाहिँ साँच्चीकै ज्याला मजदुरी गर्ने हो कि होइन भनेर त्यसरी पत्ता लाग्छ धन्यवाद विशेष जानकारीको लागि र अन्तमा कार्यक्रमको यो जानकारीमूलक कार्यक्रमको अन्तमा छौँ नगरवासीहरूलाई केही भन्न छ भने र छुटेका कुराहरू केही छ भने राखिदिनुहोस् होइन अहिले हामीले नगरवासीकै अनुरोधलाई जो चाहिँ बाहिर रहनुभएको छ उहाँहरूको चाहिँ एकदमै विशेष अनुरोधलाई आधार मानेर हामीले चार प्रकृतिका दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउँदैछौँ म यस टेलिभिजन मार्फत टिभी मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने जो हामीले तोकिएको मापदण्ड अनुसारका व्यक्तिहरूलाई ल्याउनको लागि सबैले सहजीकरण गरौँ हामी काठमाडौँमा सहज ढङ्गले बसेका छौँ भने यहाँ आउने कोसिस नगरौँ जो जुन ठाउँमा छौँ त्यहीँ सुरक्षित भइन्छ साँच्चीकै अप्ठ्यारोमा आपद विपदमा पर्नुभएकोहरूलाई हामीले ल्याउन चाहेका हौँ त्यही किसिमका महानुभावहरू मात्रै आइदिनुहोस् त्यो किसिमका महानुभावहरूलाई ल्याउनको ले लागि सबैको पहल प्रयत्न सहजीकरण हुनुपर्छ हस् धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू यहाँले नगरको एकदमै आपद विपदमा जिल्ला बाहिर रहनुभएका नागरिकहरूको निमित्त स्वागत योग्य यो निर्णय आज गर्नुभएको छ उहाँहरूलाई हार्दिक मनैदेखि कृतज्ञता आभार प्रकट गर्न चाहन्छु तपाईँ अहिले केडिसी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यो भिडियोलाई सक्दो खोटाङहरू माझमा अर्थात् डिक्तेल जगाडी नगरपालिका अन्तर्गतका सबै नागरिकहरू बिचमा पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु अहिलेलाई भने बिदा माग्छु धन्यवाद नमस्कार ना ना के ठिक छ छोटो